म कस्तो खालको भनेपछि आधुनिक र लोकदोहोरी चाहिँ एकदम फेमस गायक हजुर गायक भन्नु हजुर निभ नै लागेको दियो जस्तै थियो स्वागत छ धन्यवाद के छ कलाकार बन्ने सोच छ हजुर कस्तो खालको कलाकार बन्ने म कस्तो खालको भनेपछि आधुनिक र लोकदोहोरी चाहिँ एकदम फेमस गायक हजुर गायक भन्नु हजुर अहिले कति पढ्दैछौ मैले अहिले आठ पढ्छु आठमा हजुर स्कुलमा एकदम क्लासहरूमा चाहिँ खुब गीत गाउने गर्छ होइन सरहरू मेरो गीत सुन्न अति मन पराउनुहुन्थ्यो म्याडमहरू अनि सर मेरो गीत सुनेर पनि रुनुहुन्थ्यो पनि रुनु पनि हुन्थ्यो सर कस्तो कस्तो गीत गाउँछौ अलिकति गीत गाउँदा मैले कसको आधुनिकबाटै सुरु गरौँ न आधुनिक एकदमै मनपर्ने भनेको प्रमोद खरेल दाईको अनि त्यसपछि मेलिना राई दिदीको अनि के अरे राजेश पाल राई दाईको लोकदोहोरीमा चाहिँ छोरी मान्छे लेडिज भन्दाखेरि सारिका दिदी अनि पुष्पल शर्मा दाईको गीत चाहिँ एकदमै मन परेको गीत चाहिँ कुन हो मलाई एकदमै मन परेको भन्दाखेरि ठ्याक्क पुष्पल शर्मा दाईको गीत गाएर पनि सुनाउँछु अब तिमीले आफूलाई सम्हाल्नु साथमा भएको त्यही तस्बिर अङ्गाल्नु म त भए खरानी जल्दै चितामा तिमीबाट छुट्नु पर्ने संसारबाटै उठ्नु पर्ने यस्तै लेखिएको रहेछ मेरो भाग्य विधातामा छोटो मिठो है असाध्यै एकदमै स्वरमा दम छ यति मजाले गाइदियो गणेशले पक्कै पनि गणेशको यो कला हामीले मान्नु पर्दछ जस्तो कि गीत गाउने रहर चाहिँ कसरी जागेर आयो मलाई कसरी भन्दाखेरि म जब हल्का थाहा पाउने भएँ हल्का गीत सुन्ने आफ्नो साथमा मोबाइल नभए पनि अरू कसैले बजाएको सुन्दाखेरि मलाई लोकदोहोरी र आधुनिक गीत चाहिँ बहुत अति नै मनपर्थ्यो अरू कसैले सुने पनि दाइ त्यस्तो नलगाउनु ऱ्याप नलगाउनु आधुनिक लोकदोहोरी लगाउन सुनौँ भन्ने अनि त्यसपछि मैले मेरै जिद्दीले पनि सुन्न चाहन्थेँ आफूसँग मोबाइल भएबाट अनि फेरि मैले नेक्स्ट टाइम खाली टाइममा पनि मैले मोबाइल इयरफोन लगाएर सुन्ने अनि कोठामा पनि सुत्ने बेला पनि सुन्ने अनि त्यसरी चाहिँ मलाई सानैदेखि आर्मी पुलिस हुन मलाई इन्ट्रेस्टै भएन तर गायक बन्न चाहिँ हाँसी खुसी जिन्दगी रमाउने इन्ट्रेस्ट यति विकट ठाउँमा बसेर एउटा ठुलै उद्देश्य होइन गायक बन्छु भन्ने एउटा उद्देश्यले अगाडि बढिरहेको छ पढ्दैछौ स्वर पनि राम्रो छ अब एसी पछिको चाहिँ फर्दर तिम्रो स्टडी अगाडि बढ्ने सोच चाहिँ के छ अगाडि बढ्ने सोच चाहिँ कसरी जस्तो कि यहीँ बसेरै तिमी चाहिँ गर्छौ कि काठमाडौँ जान्छौ कि अन्यत्र के छ त्यही हो म काठमाडौँ पहिला कस्तो भनेपछि अब म्युजिक क्लास सिक्ने डान्स क्लास सिक्ने सबै सिक्ने अनि त्यसपछि गएर गीत रेकर्ड गर्नु पर्ला अब नसिकेर पहिले गयो भने त दुःख हुन्छ के हुन्छ सबै कुराहरू सिकेर अनुभव गरेर चाहिँ जाने मेरो प्लान छ एउटा प्रमोद दाईको प्रमोद खरेलको एउटा गीत गाइदियो फेरि अनि हामी अगाडि बढ्छौँ हुन्छ निभ नै लागेको दियो जस्तै थियो जिन्दगी धागो बिनाको सियो जस्तै थियो जिन्दगी तिमी आयौ माया लायौ आज फेरि जिन्दगी रङ्गिन बनेको छ आज फेरि जिन्दगी रङ्गिन बनेको छ निभ नै लागेको
दियो जस्तै थियो जिन्दगी ल थैंक यू गणेशको यो प्रतिभालाई यतिखेर दर्शकले हेरिरहनु भएको छ र गणेशको सपना चाँडै नै साकार होस् हामी चाहन्छौँ ऊ हुन त अहिले पढ्दैछ उसको चाहिँ अब सङ्गीतको क्लासहरू लिने उसको इच्छा छ उसलाई अगाडि बढ्ने चाहना छ यो पुरा होस् ओ गणेश जस्तो कि यो जुन गीत चाहिँ ए भनेपछि क्यारिकेचरहरू पनि गर्ने गरेका छौँ हजुर कस्तो कस्तो खालको क्यारिकेचर गर्छ कस्तो भन्दाखेरि अब यस्तो लभ स्टोरी सबैभन्दा राम्रोसँग भनेको चाहिँ विराजट दाईको ल एउटा दुइटा चाहिँ कलाकारहरूको क्यारिकेचर गर्छ कलाकारहरूको डाइलग म आफ्नै डाइलग भनौँ कि हुन्छ पहिला चाहिँ हामी कलाकारको फिल्मको हिरोहरूको डाइलगबाटै जाउँ न होइन ए ल ठिक छ त्यसमा चाहिँ म आफ्नै नाम जोड्छु है सर्जनको लागि नायक हुँ दुर्जनको लागि खलनायक हुँ सत्य राम राम छ अन्यायमा न्याय दिन गणेश दाई आउँदैछ अरू अरू मैले बनाएको हल्का थोरा डाइलग बनाएको छ म सुनाउन चाहन्छु हे अन्याय र अत्याचारको विरुद्ध लड्ने गर्छु जहाँ अन्याय पर्छ त्यहाँ सर्ने गर्छु न्याय परेर रहेको देख्न सक्दिनँ झुटो कुरालाई साँचो लेख्न सक्दिनँ मारपिट गर्नु परेमा आउँछ मलाई अफर नाम हो मेरो सफर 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 हल्का चलिरहेछ मेरो गणेशभन्दा बाहिर कुनै ठाउँ काठमाडौँमा पनि सुर्खेततिर पनि सफर नाम नै छ टाइटल नाम चाहिँ सफर राखिनु गरेको छ सफर छ लोकदोरीतिर पनि इन्ट्रेस्ट राखिरहेको छौ लोकदोरी गीत पनि गाउँछु भन्थ्यो हजुर कस्तो कस्तो गीत गाउँछ लोकगीत गाउनु लोकगीत कस्तो गाउँ भन्दाखेरि ठ्याक्क सुशील शर्मा दाईको नै हो गोपाल नेपाल जेएमको गीत पनि गाउँछु हुन्छ छिटो छिटो गाउँ दुई तिन वर्ष भयो सानो म विदेश आएको त्यही दिनदेखि छु सानो रुँदै भात खाएको सौदी मलेसिया धन कमाउन सौदी मलेसिया बस्नु है पर्खी आउँछु म फर्की तिमी बिना चाहिँदैन मलाई यो दुनिया तिमी बिना चाहिँदैन मलाई यो दुनिया गुलामीको जीवन जिउने रहर छैन घरमा सौको ऋण नतिरेर भइन सौदी मलेसिया धन कमाउन सौदी मलेसिया बस्नु है पर्खी आउँछु म फर्की तिमी बिना चाहिँदैन मलाई यो दुनिया तिमी बिना चाहिँदैन मलाई यो दुनिया ओके थ्याङ्क यू घरमा शर्माको चाहिँ एउटा टाढा भए खबर पठाए है एउटा साथी सधैँलाई घटाए है नजिक भए मलामी आइदिनु हो साथी म मारेको खबर पायौ भने मेरो बारे गीत लेखेर गाइदिनु हो साथी ओके बदनाम भयो म भन्ने पनि खत्रिरहेको छु म एकैछिन खग्न चलाइदो बोलाउँ हुन्छ साथीले चाहिँ एउटा गर्नुभयो रिक्वेस्ट गर्नुभयो हजुर बदनाम भयो बदनाम भए बदनाम भए तिम्रै कारणले
धेरै त हुँदैन थोरै बदनाम भए म तिम्रै कारणले बर्बाद भए म तिम्रै कारणले सुचि आउँदैन ठिक छ होइन एकदमै राम्रो छ उज्जवल भविष्यको हामी कामना पनि गर्दछौँ अब पहिला सुरु त पढाइ कम्प्लिट गर्न पऱ्यो होइन सँगसँगै आफ्नो गायकी क्षेत्रलाई पनि अगाडि बढाउन सङ्गीत क्लासहरू पनि जोइन गर्न पऱ्यो होइन ठिक छ घर परिवारमा चाहिँ के छ अब गणेशको यो प्रतिभालाई चाहिँ भोलि घर परिवारले अब अङ्कलहरू हुनुहुन्छ ठुलबाबाहरू बाबाहरू हुनुहुन्छ होइन अगाडि बढाउँछु भन्ने के कुराहरू हुन्छ अब यहाँभन्दा अगाडि कसैले नगरेको कसैले नसोचेको छोराले सोचेको छ गर्छ उसको सपना पुरा गरिदिनुपर्छ भन्ने चाहिँ अङ्कल बाबा सबैको साथ सपोर्ट छ परिवारमै कसैले चाहिँ म कलाकार बन्छु भन्ने थिएन गणेशको छ हामी पुरा गर्छौँ भन्ने छ एउटा छोरोले भनेको यति धेरै अङ्कलहरू छौँ हामी त टेन्सन नलिई त आफ्नो कलालाई पनि अगाडि बढा र पढाइ पनि अगाडि बढा भन्ने तिमी एससी पास भएपछि चाहिँ प्लस टूबाट हिँड्ने उता काठमाडौँ बस्छौ हजुर म त्यतै बस्ने त्यतै गीत गाउने क्लासहरू जाने त्यही के भन्छ यतिखेर गणेशको प्रतिभालाई हेरेर बस्ने दर्शकहरूलाई के भन्छ दर्शकहरूलाई म के भन्न चाहन्छु भने मेरो यो जो गलत कुराहरू आइरहेको थियो यसलाई नेगेटिभ रूपमा नसोच्नु होला पोजिटिभ नै सोच्नु होला म एक न एक दिन निर्दोष साबित भएरै देखाउँछु मन नदुखाउनु होला खुसी रहनु होला हाँसिरहनु होला गणेशको एउटा पनि गल्ती छैन भन्ने सोच्नु होला र मैले गल्ती गरेको पनि छैन अनि त्यसपछि मेरो गीत अब राम्रै गाए पनि राम्रै छ भनिदिनु होला नराम्रो गाए पनि राम्रै छ भनिदिनु होला किनकि तपाईँहरूकै माया र साथ सपोर्टले म अगाडि बढ्ने हो के गर्नु यस्तै छ जिन्दगी भने जस्तो आज हामी एकदमै खुसी देखिरहेको छौँ गणेशलाई पक्कै पनि एउटा आश पनि जागेको छ आज वरिष्ठ पत्रकार खगेन्द्र सुनारले गणेशसँग भेटेर हामी न्याय दिलाउँछौँ हामी सत्य तथ्य बाहिर लिएर आउँछौँ भनेर एउटा भन्नुभएको छ त्यही भएर पनि खुसी भयो हजुर त्यो पनि खुसी नै त्यो भनेर पनि के भन्छौ खगेन्द्र दाईलाई के भन्छौ दाईलाई के भन्न चाहन्छु नि धेरै धेरै धन्यवाद तपाईँले मेरो के अरे आँखा खोलिदिएकोमा होइन अब आसमा आँखा बन्दै भने नि त अब त अब आन्टीले दोष लगाइसकेपछि अब निर्दोषीलाई दोष लगाएपछि अब जसलाई दुःख लागेको हुन्छ यो काम पुरा गरिदिन्छु म गर्छु भन्ने घरसम्मै आएर उहाँले होइन घरसम्मै आएर भेटेर म चाहिँ न्याय दिलाउँछु म चाहिँ सत्य तथ्य बाहिर लिएर आउँछु भनेर भन्नुभएको छ होइन धेरै धेरै खुसी लागेको छ धन्यवाद अब के भन्नु यस्तै साथ सपोर्ट दिँदै गर्नु होला उहाँ फेरि कलाकार पनि हो नि थाहा छ ए त्यसो एउटा गीत सुन्नुपर्छ अहिले यो हामी पछि अफ दि रेकर्डमा उहाँको गीत सुनाउँला होइन अफ दि रेकर्डमा सुनाउँला जस भोलि गणेशलाई अगाडि बढ्नको लागि कलाकार क्षेत्रमा पनि उहाँले चाहिँ ठुलो सहयोग गर्नुहुन्छ थ्याङ्क यू ठिक छ साथ सपोर्ट चाहिन्छ नि अब मलाई भन्दा अब थाहा छ बढी अब थाहा नभएको मान्छेलाई सिकाउनु पर्छ भनेको हुन्छ दर्शकबिन हामीले गणेशसँग अलिकति रमाइलो कुराकानी गऱ्यौँ धेरै समयपछि गणेशको अनुहारमा आँसु छाएको छ यसको निरन्तरताको हामी कामना पनि गर्दछौँ र उसले भोलिको दिनमा कलाकार बन्छु भनेर उद्देश्य लिएको छ उसको गायक बन्ने सपना पुरा होस् अहिले भने सुर्खेतको विद्यापुरबाट म नेपाली बाबु बिपी भट्ट पनि बिदा चाहन्छु जय देश जय नेपाल